wait. Okay, fixed preposition case. That means fix हुने. So कुनै पनि verb कुनै पनि noun सँग चाहिँ एउटा fixed preposition आउने केसलाई fixed preposition case भनेर भन्छ भनेर हामीले कुरा पनि गरेका थियौं है. Okay. Okay, I will start from here. So जब observed आउँछ, immersed, involved, engrossed, submerged and engaged भनेर आउँछ, always use in. जहिले पनि in use गर्ने. जब चाहिँ when you say तल्लीन हुनु, नेपालीमा तल्लीन हुनु भनेर भन्छ नि हैन, नेपाली तल्लीन के यस्तै भयो. ओके, तल्लीन अथवा मन्त्रमुग्ध हैन. ओके, मन्त्रमुग्ध हुने भन्ने मिनिङ आउँछ तब put in. Whatever there is, you put in. जस्तै यिनीहरू सबै भनेको चाहिँ they are synonym of observe नि त. observe को synonym हो नि त. यसरी बुझ्न कि observe मा in लाग्छ, observe को synonym मा पनि in लाग्छ, यो चाहिँ fixed हो है भनेर बुझ्ने है. अब यो fixed preposition मा चाहिँ do or die को केस हो, सम्झिनै पर्ने हुन्छ. अब म्याथ को साइन्स को जस्तै हैन, लोजिकली प्रुभ गर्न मिल्दैन है. यो चाहिँ इट इज व्हाट इट इज, सो यु हैव टु नो इट है. जस्तै माथि he is observed ... his study. अब तपाईले भर्खरको केस थाहा नपाउँदासम्म तपाईले he is observed to his study भन्नु होला, he is observed for his study भन्नु होला, तर always he is observed in his study. अब चाहिँ observed मा in लाग्छ भन्ने थाहा भएपछि त लेख्न मिल्यो नि त. as यो चाहिँ घोक्ने नै हो क्या, तपाईले सम्झिनुहोस्, घोक्नुहोस्, इट्स योर चोइस, तर पढ्नु चाहिँ पर्यो. सो जब चाहिँ observed आउँछ तब चाहिँ in राख्ने. जस्तै he is immersed his work. अब चाहिँ observe हट्यो, immersed आयो. सो दुवैको मिनिङ काइन्ड अफ सेम हो नि त. सो he is immersed in his work भनेर हुन्छ. सो यो चाहिँ फिक्स्ड प्रिपोजिसन भनेर हुन्छ. यस्तो धेरै एक्जाम्पलहरु छ है त. ओके, नेक्स्ट 2. used to, accustomed to, acclimatized to, given to, addicted to, inured to, adapted to, habituated to. सो जब चाहिँ अभ्यस्त, नेपालीमा चाहिँ अभ्यस्त भनेर हुन्छ, whatever तपाईलाई चाहिँ बानी परेको कुरा हैन, अभ्यस्त भनेर भन्छ नेपालीमा. त्यसको लागि चाहिँ if you are adapted to something, जहिले पनि to लाग्छ हैन. adapted सँग always use to. एक्जाम्पल कपी छ भनेदेखि कपीमा लेख्दा नि हुन्छ. म यो लेखेको कुरा तपाईहरुलाई दिन्छु नै पनि, बट स्टिल है, आफैले लेख्यो भने सम्झिन्छ भने. ओके, camel is adapted ... the dry climate अथवा dry CLIMATE. okay, whatever that is, dry condition. so condition भयो. so adapted सँग जहिले पनि to है. ओके, he is habituated work hard. यदि एक्जाममा यो आयो भनेदेखि सम्झिहाल्ने. habituated, adapted, used, inured, addicted सँग always to लाग्छ भनेर भन्ने. that's why he is habituated to hard work, he is used to hard work, he is accustomed to hard work. always जुन अभ्यस्त तपाई चाहिँ अभ्यास गर्नुहुन्छ त्यसमा always use to. next, for is for compensate, pay or atone or make up. भनेको सबै चाहिँ एउटै मिनिङ लाग्छ. के को मिनिङ त भन्दाखेरि क्षतिपूर्ति हैन, क्षतिपूर्ति और भरपाई अथवा तिर्ने भन्ने कुरा हुन्छ नि हो. त्यसमा चाहिँ always use for. compensate for, pay for, atone for and make up for. जस्तै money cannot compensate for the loss of pride. so always use for. next, for affection,
liking, fondness, propensity, penchant, affinity, preference, inclination. जब चाहिँ प्रेमको भावको कुरा छ, प्रेमको कुरा छ हैन, लभको कुरा छ, एफेक्सनको कुरा छ, तब जहिले पनि फर राख्ने। जस्तै he has a great affection, he has a great affection ... poor people भनेर आयो एक्जाममा। अब के राख्ने त भन्दाखेरि प्रेम हैन, एफेक्सन सँग फर आउँछ भन्ने सम्झिने। सो he has great affection for poor people। अब तपाईले एफेक्सन को ठाउँमा अरु कुनै वर्ड राख्नुस् हैन, एफेक्सन को ठाउँमा अरु कुनै वर्ड राख्नुस्। he has great liking for poor people, he has great affinity for poor people, he has great inclination for poor people है। सो एफेक्सन को सिनोनियमहरु हो नि त सबै, हो एफेक्सन को सिनोनियम सँग फर आउँछ भनेर सम्झिने। ओके नेक्स्ट 2 loyal, faithful, true, dutiful, obedient, committed, devoted, dedication भनेको नेपालीमा वफादार भनेर भयो नि त हैन, वफादार भनेर भयो नि त। सो लोयल हुनेमा always to, dog is loyal to his master भनेर भयो। I am faithful to my parents भयो, I am faithful for my parents हुँदैन, जहिले पनि I am faithful to मात्रै हुन्छ। सो जहिले पनि वफादारीताको कुरा आउँछ, लोयल, फेथफुल, ट्रू, ब्युटिफुल, ओबिडियन्ट, कमिटेड, डिभोटेड, डेडिकेटेड सँग अलवेज युज टु हैन। अनेस्ट, सिन्सियर भनेर भनेको बेलामा अनेस्ट अथवा सिन्सियर भनेर भनेको हो नि त। ओके जस्तै this song is dedicated to you, dedicated to you। ओके यसको म एउटा रमाइलो एक्जाम्पल दिन्छु है त। जस्तै मन्जिलले गिटार पनि बजाउँछ, आई नो, गीत पनि राम्रो गाउँछ। उ चाहिँ क्लासमा थियो अनि उसलाई एउटा हैन, उसलाई सारै मन पर्ने एउटा केटी थिइन्, उसले चाहिँ गिटार ल्यायो अनि दिस सङ इज डेडिकेटेड फर यु भनेर भन्यो क्या। त्यो चाहिँ लाइक के दाल खाँदाखेरि ढुङ्गा भेट्नेवाला एउटा छ नि हैन, त्यस्तै भयो क्या। त्यो चाहिँ मिलेन, दिस सङ इज डेडिकेटेड टु यु भनेर हुन्छ, अलवेज डेडिकेटेड टु यु भनेर हुन्छ। आई एम डिभोटेड टु यु भनेर हुन्छ, आई एम कमिटेड टु यु भनेर हुन्छ, अलवेज दिस सङ इज डेडिकेटेड टु यु। मन्जिल ठीक छ? ओके यो चाहिँ तपाईले सम्झिनै पर्यो है। फिक्स प्रिपोजिसनमा चाहिँ देयर इज नो वे अराउन्ड। तपाईले चाहिँ हैन म चाहिँ यसरी पढ्दिन भन्दाखेरि चाहिँ देयर इज नो वे अराउन्ड, यो चाहिँ घोक्नै पर्ने हुन्छ। आई नो तपाईको फिजिक्स छ, म्याथ छ, केमिस्ट्री छ, तर यसमा पनि अलिकति टाइम दिनु। यसको चाहिँ एक्जाम्पल प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ युज टु हुन्छ है त। ओके नेक्स्ट फ्रम emerge, okay, emerge, originate, stem, spring, emanate, arise। केही कुराको विकास हुनु और डेभलप हुनु भन्नको लागि फ्रम भनेर लाग्छ। emerge from, originate from, stem from, spring for, emanate from, arise from। जस्तै a plant is a plant arises भनौं न, a plant arises seed भनेर भन्यो, always a plant arises from seed भनेर हुन्छ, always from। a plant arises by seed हुँदैन, always from भनेर लेख्ने। यो चाहिँ you have to do it by hook or by crook है। हामीले इडियम एन्ड फ्रेजेसमा भनेको थियौ नि, अथवा हुक अथवा क्रुकले चाहिँ you have to know it। सन्दीप ठीक छ? ओके ठीक छ, हालखबर पनि ठीक छ? ओके नेक्स्ट 2 injurious to, harmful to, detrimental to, pernicious to, baneful, disastrous to। जब चाहिँ हानिकारक हैन, डेन्जरस को कुरा आउँछ, हानिकारक
को कुरा आउँछ तब टु भनेर लेख्नुहुन्छ। जस्तै हामीलाई एउटा सधैँ सुनिरहेको एउटा एक्जाम्पल छ, स्मोकिङ इज इन्जुरियस टु हेल्थ। स्मोकिङ इज injurious to the health. So always use to after something हानिकारक। जस्तै smoking is harmful to the health, smoking is painful to the health, smoking is pernicious to the health। जहिले पनि if something injurious भनेर आउँछ, injurious को synonym आउँछ, always use to। Next, of, devoid, deprived, bereft, denuded, deficiency, lack, destitute, shortage, dearth, paucity, stripped। सबैले के चाहिँ बुझिन्छ त भन्दाखेरि केही कुराको कमी अथवा अभाव, शॉर्टेज भनेर बुझिन्छ नि, यहाँनिर शॉर्टेज पनि छ, अभाव भनेर चाहिँ भन्छ, तब अफ भनेर राख्ने। सो एक्जाम्पल, there is a lack of food, there is a lack of food। अर्को एउटा एक्जाम्पल, most of Nepalese people are deprived of health facility, deprived of health facility भनेर भयो। Always कमी अथवा अभावको कुरा आउँछ, deprived है, यो deprived and destitute, deficiency यो चाहिँ प्राय सोधेको छ। So always कमी आउँछ भनेदेखि of, deprived of, shortage of, lack of, stripped of, devoid of। सीमा ठीक छ? Okay, next, 2, restricted, confined, limited, constricted, reduced, tied र bound छ। ओके, भनेको रेस्ट्रिक्ट गर्नु भनेको सीमित गर्नु, एउटा बाउन्ड्री क्रिएट गर्नु भनेर हुन्छ नि हैन, नेपालीमा सीमितता भनेर भन्छ नि, हो सीमित एउटा लिमिटको कुरा गर्नु भन्दाखेरि टु आउँछ, रेस्ट्रिक्ट टु है। जस्तै your answer should not be limited to the text of books। So किताबमा चाहिँ सीमित हुन भएन, so limit सँग to आयो। Most of Nepalese women are confined to the four walls of the house। So confined सँग to आउँछ। यहाँ tied सँग चाहिँ with पनि आउँछ र to पनि आउँछ। यसको केस हेरौँ है त। The criminal was bound a pole, and the criminal was bound a chain or a rope। Okay, संस्कृति के चाहिँ हुन्छ दुईटाको? Can you guess? Okay, by and okay, bounded in chain। मैले यहाँ भनिराखेको छु कि टाइट र बाउन्ड सँग चाहिँ अलवेज टु र विथ मात्रै आउँछ, अरु आउँदैन। टु र विथ मात्रै आउँछ है, टु र विथ मात्रै आउँछ। यो चाहिँ दुईटा पुरै आउट अफ द वे भयो। ओके, ठीक छ। यसमा एउटामा टु हुन्छ, एउटामा चाहिँ विथ हुन्छ। ओके ओके, प्रतीक यसमा के हुन्छ त? पत्रिक चतुर्वेदी, प्याट्रिक। ओके, के हुन्छ यसमा? छैन। ओके, अनिश भण्डारी। ओके, यसमा के हुन्छ होला त? The criminal was, भन्नुस् न। लाग्छ, के लाग्छ त? भन्नुस् न, केही नि हुँदैन।
भन्नुस् okay with the chain ठिक छ okay the criminal was bounded with a chain र the criminal was bounded to a pole भनेर हुन्छ यसलाई कसरी सम्झिने त भन्दाखेरि tied to भनेको चाहिँ केमा बाँधेको भनेर सम्झिने केमा बाँधेको कुन चाहिँ अब्जेक्टमा चाहिँ बाँधेको भनेर सम्झिने तर tied with छ भनेदेखि चाहिँ केले कुन चाहिँ मटेरियल अथवा कुन चाहिँ सब्स्टान्सले चाहिँ बाँधेको भनेर सम्झिने tied with भनेको चाहिँ केले बाँधेको चेन अथवा रोपले tied to केमा बाँधेको त पोलमा अथवा अरु केहीमा बाँधेको भनेर भन्यो ओके यो चाहिँ दुईटामा चाहिँ एक्सेप्सन छ भन्ने कुरा मात्रै ओके नेक्स्ट for in adept adroit proficient apt defect competent skillful accomplished सबै भनेको के हो त भन्दाखेरि एक्सपर्ट इन समथिङ केही कुरामा एक्सपर्ट छ भनेदेखि चाहिँ इन लगाउने केही कुरामा राम्रो छ ही इज गुड एट समथिङ भनेदेखि इन लगाउने जस्तै एक्जाम्पल he is good his work he is good in his work हुन्छ तर he is expert भनौं न he is expert at drawing हुन्छ किन हुन्छ त भन्दाखेरि यसको let me give you explanation किन हुन्छ हैन हुन्छ मात्रै है त ओके जेनरल कुरा छ केही पनि स्पेसिफाई गरिएको छैन भनेदेखि इन भनेर राख्ने कुनै पनि स्पेसिफिक कुरा छ भनेदेखि एट भनेर राख्ने अस्ति हाम्रो क्लासमा पनि लास्ट क्लासमा पनि एट को हेरेको बेला चाहिँ स्पेसिफिक केहीमा राम्रो छ भनेदेखि एट राख्ने भनेर भनेको थिए सो केहीमा राम्रो छ ही इज स्किलफुल एट डान्सिङ भयो त्यो चाहिँ स्पेसिफिक भयो तर एज अ होल इन जेनरल कुरा गर्ने हो भनेदेखि इन भनेर राख्ने है यो चाहिँ दुईटाको डिफरेन्स भयो ओके नेक्स्ट फ्रम abstain refrain desist retrain protect prohibit stop prevent भनेर छ यहाँनेर हेरौं सो यो चाहिँ केही कुराबाट चाहिँ वञ्चित गर्ने भन्ने कुरा छ यहाँ चाहिँ सेभ भनेर छ बचाउने अरु चाहिँ सबै छ वञ्चित गर्ने केही कुराबाट हटाउने डिसवेड सेपरेट भनेर छ सो अलवेज फ्रम भनेर आउँछ मलाई सुनिराख्नु भएको छ किन मेरो डिस्कनेक्ट भयो भनेर भनिरहेको छ क्यान यु हियर मी ए ओके फाइन ओके केही कुराबाट वञ्चित गर्ने हटाउने भन्दाखेरि फ्रम भनेर राख्ने है यसमा चाहिँ एब्स्टेन फ्रम रिफ्रेन फ्रम डेसिस्ट फ्रम प्रोटेक्ट फ्रम प्रोहिबिट फ्रम अलवेज फ्रम राख्ने एकचोटि मैले माथिको फेरि एक्जाम्पल दिएँ है सो ही इज adroit maths he is adroit studies ओके सीमा यसमा के हुन्छ होला दुईटामा सीमा in maths भन्नुस् न भन्नुस् जे भन्ने पनि हुन्छ हजुर ओके थाहा छैन फाइन सन्दीप के हुन्छ त यसमा सन्दीप कटेल दुवैमा इन हुन्छ ओके सुदीप adroit in math अनि ओके ठीक छ मन्जिल ओके एट म्याथ र इन स्टडिज हुन्छ किन त भन्दाखेरि
if somebody is expert at doing something, हैन एडरोइडले चाहिँ एक्सपर्ट हैन राम्रो भनेर बुझाउँछ। यो चाहिँ हाम्रो इनसँग आयो, यो चाहिँ रुल भयो हैन। तर यदि यदि जेनरल छ, स्टडी भनेको त जेनरल हो नि त, स्पेसिफिक स्पेसिफाई गरेर त भनेको छैन। यो रुल हेर्नुस् है त, ठिकै? यो रुल हेर्नुस्। यदि केही कुरा चाहिँ जेनरल भनेको छ भनेदेखि इन राख्ने, द्याट्स वाइ एड्रोइड इन स्टडिज भनेर भयो होइन। स्पेसिफिक छ, म्याथमेटिक्स, साइन्स और फिजिक्स, केमिस्ट्री छ, स्पेसिफिक छ भनेदेखि एट भनेर राख्ने है, केही कुरामा एक्सपर्ट छ भन्नको लागि। यही नै बुझाउन खोजेको है मैले। सो ठीक छ, बुझ्नु भयो सुदीप? ओके, नेक्स्ट क्राउडेड। सो विथ भनेर छ, केमा हुन्छ त भन्दाखेरि क्राउडेड विथ, फिल्ड विथ, thronged with, infested with, gifted with, overwhelmed with, beset with, and deluged with, burdened, teeming, occupied, brimming, endowed भनेको सबैसँग with आउँछ। endowed ले चाहिँ gifted भन्ने मिनिङ दिन्छ है, gifted भन्ने मिनिङ दिन्छ। यो सबैसँग with भनेर आउँछ। यसको चाहिँ भरिपूर्ण, केही कुरा चाहिँ भरिपूर्ण छ अथवा भरिएको छ, if something is filled भन्ने सेन्स आउँछ तब with भनेर राख्ने, यसको अहिले म तपाईलाई एक्सरसाइज पनि गराउँछु। नेक्स्ट 2, प्रिफेस, इन्ट्रोडक्सन, फोरवर्ड, प्रोलग एन्ड प्रिलुड। यो भनेको के हो भन्दाखेरि इन्ट्रोडक्सन, परिचयको चाहिँ परिचय दिने हैन। इन्ट्रोडक्सनको चाहिँ सिनोनियम हो है यो प्रिफेस, फोरवर्ड, प्रोलग, प्रिलुड भनेको चाहिँ इन्ट्रोडक्सनको सिनोनियम हो। तपाईले बुकहरुको अगाडि हेर्नु भयो भनेदेखि प्रिफेस भनेर हुन्छ अथवा फोरवर्ड भनेर हुन्छ। तपाईले नोटिस गर्नु भएको छ कि छैन? त्यो भन्दाखेरि के हो त, यो इन्ट्रोडक्सन दिने भन्ने कुरा हो। सो जहिले पनि इन्ट्रोडक्सन आई एम गोइङ टु इन्ट्रोड्युस, सरी ठीक छ, सेन्टेन्स मिलेन तर पनि हैन। ओके, यसको तल पनि छ फोरवर्डको, ठीक छ। जहिले पनि इन्ट्रोडक्सन परिचयको कुरा आउँछ भनेदेखि अलवेज टु भनेर राख्ने। नेक्स्ट, रेमेडी, सोलुसन, प्यानेसिया, एन्टिडोट। केहीको उपचारको लागि अलवेज युज फर। जस्तै अब कोभिड-19 को चाहिँ क्योर आएको छैन अहिलेसम्म, त्यसको एक्जाम्पल दिउँ है त। देयर इज नो क्योर डट COVID-19 yet, हैन, अहिलेसम्म क्योर छैन। देयर इज नो क्योर फर COVID-19 yet। केही कुराको उपचार, रेमेडी भन्नको लागि फर लेख्ने। नेक्स्ट, एट। अस्ति एक्चुअली हामीले हेरेको थियौं एटमा डिफरेन्ट वेज अफ लुकिङ एन्ड स्माइलिङ भनेर भिन्न प्रकारको चाहिँ हेराई अथवा चाहिँ मुस्कुराईको लागि चाहिँ तपाईले चाहिँ के भन्नुहुन्छ त, एट प्रयोग गर्नुहुन्छ। जस्तै स्माइल एट, लाफ एट, ग्रीन एट, चकल एट, मक एट, जेयर एट एन्ड स्नियर एट। यो चाहिँ वे अफ स्माइलिङ भयो हैन। कोही चाहिँ मुसुक्क हाँस्लान्, कोही चाहिँ हा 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 गरेर हाँस्लान् हैन, कोही चाहिँ कितितिति हाँस्लान् हैन। कितितिति भनेको चकल गर्नु भनेर भयो, कसैले चाहिँ जिस्काएर हाँस्लान्, मक भनेर भयो हैन। सो अलवेज वे अफ लाफिङ, वे अफ स्माइलिङमा चाहिँ एट भनेर लेख्ने। सिमिलरली वे अफ सीइङ अथवा वे अफ लुकिङ भनौं न, कसरी हेर्ने त, स्टेयर गरेर हेर्ने हो कि आँखा तरेर हेर्ने हो कि, त्यसपछि नर्मल ग्लान्स गर्ने हो कि, झलक्क हेर्ने हो कि हैन। वे अफ लुकिङमा पनि एट भनेर राख्ने है त। जस्तै एक्जाम्पल हेरौं है त। He smiled at her. He smiled at her. He was laughing at her. He was laughing at her भनेर भयो, ठीक छ। यो भनेको यहाँ छ। सो जहिले पनि एट भन्दा पछाडि चाहिँ पर्सन आउनु पर्छ है। एट भन्दा पछाडि पर्सन आउनु पर्छ। तर कुनै पनि एब्स्ट्र्याक्ट कुरा आयो भनेदेखि, जस्तै फेट भनेको भाग्य हैन,
भाग्यले हाँसिरहेको छ भनेर नेपालीमा पनि हामीले भनिरहेका हुन्छौँ। सो जब फेट आउँछ, एब्स्ट्र्याक्ट कुरा आउँछ, हैन, लभको कुरा आउँछ, तब हामीले अन भनेर राख्छौँ। फेट स्माइल्स अन हर भनेर भन्छौँ। यदि हामी कुनै पनि व्यक्तिप्रति चाहिँ हाँसिरहेका छौँ, हैन, उसलाई चाहिँ हेरिरहेका छौँ भनेदेखि एटको प्रयोग गर्ने। तर यदि एब्स्ट्र्याक्ट कुरा आउँछ, हैन, जुन चाहिँ विच यु क्यान सी अर टच अर हियर, जसलाई फिल मात्रै गर्न सकिन्छ, त्यसमा चाहिँ अन भनेर राख्ने। यदि स्माइल, लाफ, ग्रिन यस्तो शब्दहरू आयो भनेदेखि। संस्कृति ठिक छ? ओके ओके, ठिक छ। ओके, नेक्स्ट एट। सरप्राइज्ड, shocked, amazed, startled, astonished, wondered, stunned, है। यो चाहिँ प्यासिभमा आयो भनेदेखि, प्यासिभ सेन्टेन्समा आयो भनेदेखि यु युज एट। जस्तै he was surprised at her, he was surprised at her। जहिले पनि यो चाहिँ प्यासिभमै आउँछ, ईडी लागेपछि प्यासिभमै आउँछ, हैन। सो was with लागेर प्यासिभमै आउँछ, he was surprised at her। नेक्स्ट 2, for junior, senior, inferior, superior, prior, anterior, posterior। तपाईको रेस्पेक्टमा अगाडि अथवा पछाडि। विथ रेस्पेक्ट टु यु केही कुरा अगाडि छ, पछाडि छ, हैन। जुनियर, सिनियर, इन्फेरियर, सुपेरियर भनेको तल माथि, हैन। सो द्याट इज तपाईको रेस्पेक्टमा भन्ने कुरा हो नि त। विथ रेस्पेक्ट टु यु भन्ने कुरा छ, त्यसमा अलवेज टु राख्ने। अब राम मेरो सिनियर हो भन्नको लागि राम इज सिनियर टु मी भनेर भन्नु पर्यो। सो राम इज सिनियर टु मी। सिमिलरली डायमन्ड इज सुपेरियर टु गोल्ड, है। यहाँ चाहिँ स्टुडेन्टहरूले द्यान भनेर युज गर्छन्। डायमन्ड इज सुपेरियर द्यान गोल्ड भनेर भन्छन्, तर होइन, डायमन्ड इज सुपेरियर टु गोल्ड भनेर हुन्छ, द्यान हुँदैन। अलवेज युज टु। नेक्स्ट, अब सकिने बेला भयो, डोन्ट वरी। 2, फेभरेबल, बेनिफिसियल, एसेन्सियल, कन्ड्युसिभ, प्रफिटेबल, लिक्रेटिभ, प्रोडक्टिभ, है। जहिले पनि केही कुरा फाइदाजनक छ, प्रोफिटेबल छ, तब तपाईले टु भनेर राख्नुहुन्छ। सो लकडाउन इज फेभरेबल, लेखौँ। लकडाउन इज favorable to study. Lockdown is favorable to study. So lockdown study को लागि favorable छ भन्ने कुरा भयो, यदि पढ्नुहुन्छ भने, हैन। सो यहाँ चाहिँ तपाईले अरु वर्ड पनि राख्न सक्नुभयो। लकडाउन इज बेनिफिशियल टु स्टडी, लकडाउन इज इसेन्शियल टु स्टडी। अलिकति हाम्रो कमन सेन्समा मिनिङ आउँदैन, बट स्टिल ग्रामेटिकली करेक्ट छ, है। सो लकडाउन इज प्रोडक्टिभ टु स्टडी। अलवेज केही कुरा फाइदाजनक आउँछ, फेभरेबलको सिनोनियम आउँछ भनेदेखि टु राख्ने। नेक्स्ट, कन्क्लुड, डिड्युस, डिप्राइभ, इन्फर भनेको के हो त भन्दाखेरि केही कुराको निचोड निकाल्नु। ओके, बत्ती गयो। ओके, मन्जिल सुनिरहेको छ? ओके, फर के को लागि त? विश्ड, लङ्ड, यर्न, थ्रस्ट, एस्पायर्ड, क्रेभ्ड, एपेटाइट, डिजायर्ड, पिन्ड, प्यासन। सो केही कुराको लागि चाहना अथवा रुचि भनेर हुन्छ, त्यसको लागि वी युज फर, है त। सो चाहना अथवा रुचि, रुचि भनेको नट गर्ल्स नेम, है। सो चाहना अथवा रुचिको लागि यु युज फर। जस्तै एक्जाम्पल, अब कोहीको चाहिँ गीत गाउनको लागि रुचि होला, जस्तै मन्जिलको छ, हैन। त्यस्तै he has desire for singing, he has desire for singing। or do you have appetite, appetite भनेको चाहिँ भोकाएको भनेर हुन्छ, but
यहाँ चाहिँ फर स्टडी भनेर भनेपछि तिमीलाई चाहिँ पढ्न चाहिँ मन छ अथवा पढ्न रुचि छ भन्ने चाहिँ मिनिङ आउँछ। अब यहाँ चाहिँ यु क्यान पुट अरू वर्बहरू है त, जस्तै डु यु ह्याभ क्रेभिङ फर स्टडी अथवा डु यु ह्याभ प्यासन फर स्टडी, डु यु ह्याभ थ्रस्ट फर स्टडी भनेर हुन्छ है। सो अलवेज चाहना, रुचि, विश, लङ, यर्न, थ्रस्ट, एस्पायर, क्रेभ, एपेटाइट सबैको लागि फर लगाउने। नेक्स्ट, एसिड, कन्सिड, एसेन्ट, कन्सेन्ट, एग्री, एक्कोर्ड, एमेन्डेबल सबै भनेको के हो त? सहमति भनेर भनेको हो के त? सहमति। ओके हैन, एग्रीमेन्टको कुरामा चाहिँ टु लाग्छ। सो एसिड टु, कन्सेन्ट टु, कन्सिड टु, एसेन्ट टु, कन्सेन्ट टु, एग्री टु, एक्कोर्ड टु, एमेन्ड टु भयो। तर एउटा यहाँनेरि के त एक्सेप्सन छ। केमा त भन्दाखेरि कम्प्लाई, एबाइड, कङ्क्यर र एक्विसेन्समा चाहिँ के छ त एक्सेप्सन छ है। यो चाहिँ कम्प्लाई र एबाइड चाहिँ धेरै चाहिँ सोधिरहेको हुन्छ है त। सो कम्प्लाईसँग जहिले पनि विथ आउँछ, एबाइडसँग जहिले पनि बाई आउँछ। यो चाहिँ यु ह्याभ टु नो इट है, यु ह्याभ टु नो इट एट एनी कस्ट। ओके, सो नेक्स्ट छ विथ। एनोय, एङ्ग्री, वेक्स भनेर छ, भनेको रिसाउनु हैन, इरिटेसन मान्नु भन्ने कुरा हुन्छ नि। सो एनोय, एङ्ग्री, वेक्स सबै चाहिँ सिमिलर वर्डहरू हो। अब यसमा विथ लाग्छ, तर विथ पर्सनसँग लाग्छ, तर एट लाग्छ थिङसँग। जस्तै ही इज एङ्ग्री विथ मी भनेर भयो, तर ही इज एनोयड एट द नोइज भयो। जहिले पनि एनोय र एङ्ग्रीमा यदि पर्सन छ भनेदेखि विथ द्याट पर्सन, होइन कुनै पनि वस्तु छ भनेदेखि यु युज एट। ओके, नेक्स्ट। ओके, ब्लाइन्ड इन द आइज, ब्लाइन्ड टु द डिफेक्ट भनेर छ। डिफेक्टको लागि ब्लाइन्ड टु, यदि समवन इज ब्लाइन्ड हैन आँखामा, सो देन ब्लाइन्ड इन भनेर युज हुन्छ। जस्तै आई नो you are blind to any issues with your car. He was blind in one eye after the accident भनेर भयो। Similarly, complain against कि त पर्सन लाई भयो, complain of थिङ लाई भयो। complain against पर्सन अथवा चाहिँ अर्गनाइजेसन अर इन्स्टिट्युसन को लागि पनि युज हुन्छ। जस्तै refugees has complained of being ignored and he filed complaint against the bank भयो। अर्गनाइजेसन र पर्सन को लागि जहिले पनि के हुने भयो त भन्दाखेरि अगेन्स्ट हुने भयो। कन्सिस्ट अफ भनेको कम्प्राइज के छ त भनेर भन्नको लागि कन्सिस्ट अफ भनेर हुन्छ, र के बाँकी छ त अथवा त्यहाँ के छ सेम मिनिङ आउँछ, तर विथ के त रिमेन र कम्प्राइज भन्ने चाहिँ दुईटा डिफरेन्ट मिनिङ आउँछ। जस्तै द ब्युटी कन्सिस्ट इन द क्यारेक्टर अफ अ पर्सन। सो नेपालीमा पनि के भनिन्छ त भन्दाखेरि सुन्दरता मान्छेको क्यारेक्टरमा भर पर्छ अर समथिङ लाइक द्याट हैन। सो द्याट इज कन्सिस्ट इन, र द बुक कन्सिस्ट अफ 10 च्याप्टर्स भनेर छ। यो चाहिँ त्यहाँ चाहिँ छ है। सो भन्नको लागि चाहिँ कन्सिस्ट अफ भनेर हुन्छ। अब यो चाहिँ फिक्स्ड प्रिपोजिसन भनेर भयो। यो चाहिँ अब हामीले पढ्यौं, मैले भने, तर यो चाहिँ तपाईले यतिकै छोडेर भएन, यु ह्याभ टु स्टडी है। जब चाहिँ कमी आउँछ, डिभोइड, डिप्राइभ्ड भनेर आउँछ, तब चाहिँ अफ राख्ने भनेर चाहिँ यु ह्याभ टु नो है। जसरी भए पनि तपाईले थाहा पाउनै पर्छ। र म तपाईलाई होमवर्क दिन्छु। म पीडीएफ पनि दिन्छु बाबु है। ओके, सो यो चाहिँ यु ह्याभ टु नो है। जसरी भए पनि तपाईले चाहिँ कण्ठ बार्नै पर्यो है। यो कुराहरु चाहिँ यसको पीडीएफ म तपाईलाई दिन्छु, प्लस केही एक्सरसाइज पनि दिन्छु, त्यो गर्नु, अनि वी विल क्रस चेक। भोलि चाहिँ हामी त्यसको चाहिँ सोलुसन हेर्छौं। हुन्छ अनिश?
Anish?